क्यामेरा मान्छेले गर्दा छेकिन्छ क्या मान्छेले गर्दा छेकिन्छ क्या को मान्छे अभिषेक गर्दा छेकिन्छ मान्छे देख्ने भनेको
अभिषेकको उहाँहरू अगाडि आइदिनु होला लाइनमा। अभिषेकको कुपन नहुनेहरू कुपन लिएर मात्रै अभिषेक बनाएर बस्नु होला। यो पढेको कुपन अभिषेकको कुपन अभिषेक लिएको कुपन छ उहाँहरूले लाइनमा बसिदिनु होला। हरे कृष्ण हरे
हजुर लाइभ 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 कृष्ण हरे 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 राम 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 हरे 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 कृष्णा हरे कृष्णा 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 हरे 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 राम राम हरे राम
Hare